साइन्स इन विच विस रेट अफ केमिकल रिएक्सन भन्नाले के बुझ्नु पऱ्यो भनेको कुनै पनि केमिकल रिएक्सन्सहरू हुँदाखेरि चाहिँ रिएक्सन हुँदाखेरि चाहिँ सेकेन्डमा अथवा चाहिँ मिनटमा अथवा चाहिँ आवर्समा अथवा डेमा अथवा इयरमा यहीँ यहीँ नै छ हो रेट अफ केमिकल रिएक्सनहरू हुने चाहिँ पोसिबिलिटीहरू र यसलाई चाहिँ मेजरमेन्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन फास्ट केमिकल रिएक्सनहरू हुन्छ नि राख्ने बित्तिकै के रिएक्सनहरू रिएसिड अर बेस राख्दाखेरि चाहिँ केमिकल रिएक्सनहरू हुन्छ कुनै कुनै यति फास्ट केमिकल रिएक्सनहरू हुन्छ त्यसको रेटै मेजरमेन्ट गर्न सक्दैन रेट मेजरमेन्ट गर्नको लागि चाहिँ स्लो स्टेप चाहिँ हुन जरुरी छ स्लोएस स्टेप इज द रेट डिटरमाइनिङ स्टेप अफ केमिकल रिएक्सन एनी केमिकल रिएक्सन तर फास्टले चाहिँ रेट रेडिटर्मिनेसन गर्न सक्दैन किन भनेको इ डजन्ट मेजर द टाइम टाइमै मेजरमेन्ट गर्दैन गर्न सक्दैनौँ भने हामीले रेट अफ केमिकल रिएक्सनहरू त केही अप्टे नै गर्न सक्दैनौँ त्यसै कारण रेट भनेको के रहेछ त भनेको रेट अफ केमिकल रिएक्सनसँग हामीले थाहा पाइराख्नु पर्यो केमिकल रिएक्सन्स भनेर रेट अफ केमिकल रिएक्सन भन्ने बित्तिकै बुझ् पर्यटन द चेंज इन द चेंज इन कंसंट्रेशन द चेंज इन कंसंट्रेशन ऑफ़ रिएक्टेंट रिएक्टेंट्स और प्रोडक्ट पर यूनिट टाइम इज कॉल्ड रेट इज rate रेट chemical केमिकल रेट chemical केमिकल रिएक्शन हाई कुछ चीज टाइम टाइमसंग रिलेटेड इज called चाह रेट बना ले बुझ्पे इसी बुझ्ता खी रेट भित्ति चेंज इन कंसंट्रेसन को डीएक्स एक्स भनेको कन्सन्ट्रेसन अनि डिटी भनेको चेन्ज इन टाइम भने चेन्ज इन कन्सन्ट्रेसन अब चेन्ज इन टाइम अब रेटको युनिट अब निकाल्नु पऱ्यो भनेको युनिट अफ रेट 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 निकाल्नु पऱ्यो भने अब यो एक्स भनेको मोल पर लिटर मोल पर लिटर अनि अप्पन चाहिँ के रहेछ त टाइमलाई चाहिँ सेकेन्डमा मेजरमेन्ट गरिन्छ त्यसै कारणले अब यसको के हुन जान्छ त मोल पर लिटर पर लिटर अनि पर सेकेन्ड पनि लेख्न मिल्छ यसरी रेट अफ के रिएक्सनको युनिट चाहिँ हामीले यसरी मेजरमेन्ट गर्न सकिन्छ है यति कुरा थाहा पाइराख्ने अनि त्यस पछाडि चाहिँ यति कुरा थाहा पाइसके पछाडि अब यसमा चाहिँ एउटा एभरेज रेट आउँछ एभरेज रेट आउँछ एभरेज रेट अर्को चाहिँ के आउँछ भनेको इन्टान्टेनियस रेट भनेर आउँछ इन्टान्टेनियस रेट दुईवटा कुराहरू चाहिँ हामीले थाहा पाइराख्नु पर्यो अब एभरेज रेट भनेको के हो त द रेट अफ चेन्ज अफ कन्सन्ट्रेसन अफ अ रिएक्टेन्ट अर प्रडक्ट ओभर अ स्पेसिफाइड मेजरेबल पिरियड अफ टाइम भनेर हामीले लेख्न सकिन्छ अनि त्यस पछाडि इन्टान्टेनियस रेट भनेको इन्स्टान्ट अफ टाइम इन्स्टान्ट टाइममा हामीले चाहिँ कुनै पनि चिजहरू चाहिँ गर्दाखेरि इन्टान्टेनियस रेट भनेर हामीले चाहिँ थाहा पाउन सकिन्छ यति कुराहरू म लेख लेखिदिन्छु बरु अनि सजिलो पनि हुन्छ द रेट अफ चेन्ज अफ मजिलो द रेट ऑफ चेंज अफ कंसन ट्रेसन अफ रिएक्टेट आर प्रोडक्ट डक्ट ओवर स्पेसिफाइड पिरियड अफ टाइम स्पेसिफाइड पिरियड अफ टाइम भन्नाले चाहिँ के बुझिन्छ भनेको स्पेसिफाइड पिरियड अफ टाइममा कुनै पनि चाहिँ केमिकल रिएक्सनहरूको कन्स रिएक्टेन्ट अरू प्रडक्टको चाहिँ के हुन्छ अरे त्यो टाइमै अनुसार चाहिँ चेन्ज हुने भयो भनेको रेट चाहिँ यसको चाहिँ हामीले गर्दाखेरि चाहिँ यसको के भन्छ युनिट चाहिँ चा, सेमै हुन्छ सबै कुराहरू सेम हुन्छ तर हामीले स्पेसिफाइड पिरियड अफ टाइम भनेर मात्रै हामीले चाहिँ बुझ्नु पऱ्यो क्या अरू कुराहरू चाहिँ केही पनि यसको चाहिँ केही पनि डिफरेन्ट चाहिँ छैन यसको स्पेसिफाइड पिरियड अफ टाइम मात्रै छ र इन्टान्टेनियस रेटमा चाहिँ अब हामीले चाहिँ के बुझ्नु पऱ्यो भनेको मेजर कुरा हामीले के थाहा पाउनु पऱ्यो भनेको द चेन्ज इन कन्सन्ट्रेसन सबै कुराहरू सेम हुन्छ द रेट अफ change of concentration concentration of reactant or product product अब यहाँ बुझ्नु पर्ने कुरा आ रहा है मेजर कुरा यहाँ बुझ्ने है एट अ पार्टिकुलर टाइम एट अ पार्टिकु टाइम पार्टिकुलर इस अजी स्पेसिफाइड कर पॉइंट अफ टाइम पार्टिकुलर पॉइंट अफ टाइम ड्यूरिंग ड्यूरिंग अ कोर्स अफ रिएक्शन बुझ कोर्स अफ रिएक्शन यसको अर्थ के बुझ्नु पर्यो भनेको यहाँ एकचोटि हेर्ने द रेट अफ चेन्ज अफ कन्सन्ट्रेसन अफ रिएक्टेन्स अर प्रोडक्ट एट अ पार्टिकुलर पोइन्ट अफ टाइम ड्युरिङ अ कोर्स अफ रिएक्सन भन्नाले वान सेकेन्ड दुई सेकेन्ड थ्री सेकेन्ड पाँच सेकेन्ड है पाँच मिनट दुई मिनट एउटा चाहिँ यस यसको चाहिँ के त कुनै पोइन्ट अफ टाइम भन्दैछ त्यति बेला कति के रेट अफ केमिकल रिएक्सन भयो कति चाहिँ केमिकल रिएक्सनहरू भयो त्यो लाइज नै हामी के भन्छौँ त इन्टान्टेनियस रेट एभरेज भनेको ओभरअल है भन्नाले बुझिन्छ इन्टान्टेनियस भनेको एउटा चाहिँ पार्टिकुलर पोइन्टमा लिनु पऱ्यो क्या द्याट इज कल्ड इन्टान्टेनियस रेट अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भनेको सपोज अब एउटा चाहिँ एक्जाम्पल दिँदैछु ए प्लस बी गिभ सी प्लस डी दियो रे है एउटा एक्जाम्पल छ भने अब हामी यो भनेको त के हो त रिएक्टेन्ट्स हो रिएक्टेन्ट्स हो यो भनेको के रहेछ त प्रोडक्ट हो भनेर हामीले चाहिँ थाहा पाउनु पर्यो अब यो रिएक्टेन्ट र प्रोडक्ट छ भनेको जहिले पनि रिएक्टेन्टको कन्सन्ट्रेसन के हुन्छ रे डिक्रिज हुन्छ र प्रोडक्टको कन्सन्ट्रेसन जहिले पनि इन्क्रिज हुन्छ इन्क्रिज हुन्छ यो कुरा चाहिँ थाहा पाइराख्नु पऱ्यो भनेको जेनरल कुराहरू हामीले चाहिँ बुझ्नु पऱ्यो भनेको एउटा चाहिँ मेजर कुराहरू चाहिँ हामीले के बुझ्नु पऱ्यो भनेको जस्तै हामीले दुधबाट यदि हामीले दही बनाइरहेको छौँ भनेको दुधको कन्सन्ट्रेसन बिस्तारै बिस्तारै के हुन्छ डिक्रिज हुन्छ र दहीको कन्सन्ट्रेसन बिस्तारै बिस्तारै के हुन्छ बढ्दै जान्छ त्यो कुरा हामीले चाहिँ थाहा पाइराखौँ है सिमिलरली यहाँ पनि त्यही हुन्छ यो चाहिँ के हुन्छ त भनेको डिसएपियरेन्स हुन्छ यो चाहिँ एपियरेन्स हुँदै जान्छ त्यसै कारणले हामीले लेख्नु पऱ्यो भनेको रेट अफ डिसपियरेन्स भनेको डिस एपियरेन्स रिएक्टेन्टमा मात्रै हुन्छ अनि रेट अफ डिसपियरेन्स रेट अफ डिस अपियरेन्स अपियरेन्स भनेको हामीले निकाल्नु पर्यो भनेको कसरी निकाल्ने पर्यो सरी एपियरेन्स एउटा एपियरेन्स एउटा डिसएपियरेन्स रेट अफ एपियरेन्स हामीले नि के अरे डिसएपियरेन्स निकाल्नु पर्यो भनेको यो चाहिँ डिसएपियरेन्स हुँदै जान्छ भन्नाले माइनस डिए बाई डिटी हाम्रो चाहिँ के यो ड्रिज हुने भयो डिकज इन कन्सन्ट्रेसन हुन्छ त्यस्तै सिमिलरली अब हामीले चाहिँ के बुझ्नु पर्यो भनेको माइनस डी बी बाई डिटी डिबी बाई डिटी डिबी बाई डिटी यो हो यो कुरा छ थाहा पाइराख्ने भन्नाले चेन्ज इन कन्सन्ट्रेसन यसमा चेन्ज कन्सन्ट्रेसन चाहिँ के हुन्छ अरे डिक्रिज भएको हुँदाखेरि अब यसमा इन्क्रिज छ भने एपियरेन्स भन्नाले फर्म भइरहेको छ भनेको डिसी बाईडिटी त्यस्तै सिमिलरली फेरि डी डी बाई डिटी यसको अर्थ के बुझ्नु परेको चेन्ज इन कन्सन्ट्रेसन अफ सी अपन पिरियड अफ टाइम भनेको पर युनिट टाइम भनेको चेन्ज इन टाइम त्यस्तै यो पनि भयो तर यो हाम्रो जहिले पनि प्लस यो पनि प्लस भयो किनभनेको एपियरेन्समा प्लस डिसएपियरेन्समा माइनसको कुराहरू चाहिँ थाहा पाइराख्नु पऱ्यो यति कुराहरू चाहिँ त्यस पछाडि चाहिँ नर्मल तरिकाले म गर्दैछु सबै कुराहरू चाहिँ आफै थाहा पाइराख्ने फ्याक्टर एफेक्टिङ रेट अफ रिएक्सन भनेको केमका रिएक्सन भन अथवा रेट रे, रे अफ रिएक्सन भन्दा एउटै कुरो हुन्छ त्यस्तै ते, नेचर अफेन्ट्स नेचर अफ कन्सन्ट्रेसन त्यस पछाडि क्याटालिस्ट चार नम्बर क्याटालिस्ट भयो त्यस पछाडि चाहिँ हामीले टेम्परेचर पाँच नम्बरमा लाइट लाइट भनेको सनलाइटसँग रिलेटेड कुराहरू चाहिँ आउनु पर्यो सनलाइट सिक्स नम्बरमा सर्फेस एरिया एरिया यति कुराहरू चाहिँ यति कुराहरूले चाहिँ के गर्छ त केमिकल रिएक्सनहरूलाई एफेक्ट गर्छन् इन्क्रिज पनि गर्न सक्छ डिक्रिज पनि गर्न सक्छ त्यही कुराहरू चाहिँ यसमा चाहिँ लेख्नु पर्ने हो है अब यसको बारेमा डिटेलमा भन्दैन यति कुराहरू चाहिँ आफै पढ्नु पऱ्यो यसको बारेमा है अनि अब आउँछु म अर्डर अफ अर्डर अफ रिएक्सन अर्डर अफ रिएक्सन लेख्नुभन्दाखेरि चाहिँ के सबभन्दा पहिला यो अर्डर अफ रिएक्सन पढ्नुभन्दा अगाडि रेट ल भनेर पढाउनु पऱ्यो रेट ल भनेको है रेट ल भनेको डाइरेक्टली रेट ल भन्ने बित्तिकै हामीले के रेट भन्ने बित्तिकै रेट ल भन्ने बित्तिकै रेट इज यति बुझ्नु पऱ्यो रेट इज डाइरेक्टली पर्पोर्सनल टु कन्सन्ट्रेसन अफ रिएक्टेन्ट कन्सन्ट्रेसन अफ रिएक्टेन्ट भनेर बुझ्नु पऱ्यो यति कुरा मात्रै बुझ्नु पऱ्यो त्यस्तै अब लेख्दाखेरि चाहिँ मानौ अब रेट इक्वल्स टु के अनि यो भनेको कन्सन्ट्रेसन कन्सन्ट्रेसन अब यो कुरा चाहिँ अझ यसलाई स्पेसिफाइड गरिदिन्छु लेट अस कन्सिडर अ केमिकल रिएक्सन जस्तै अब ए प्लस बी गी प्रडक्ट दिन्छ अरे प्रडक्ट दियो भने अब यहाँ कुरा बुझिराख्ने अब अब यसलाई रेट निकाल्नु पऱ्यो भने रेट इक्वल्स टु के है अब यो कन्सन्ट्रेसन छ भने हामीले के बुझ्नु पऱ्यो भनेको यसको पावर कन्सन्ट्रेसन मोलर पनि यसको मोलर माससँग रिलेटेड हुन्छ है मोलर माससँग रिलेटेड हुन्छ त्यसै कारणले के ए को पावर हामीले एक्स पनि मान्न सकिन्छ अनि बी को पावर चाहिँ वाई एक्स र वाई भनेको मोलर कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट्स भयो भनेर बुझ्नु पऱ्यो मोलर कन्सन्ट्रेसनको पावर भनेर बुझ्नुपर्छ पावरमा लेखिन्छ मोलर कन्सन्ट्रेसनहरू अनि रेट लल लेख्दाखेरि चाहिँ यो, को को यो को, चा। अब अब को, ए को कन्सन्ट्रेसन यो बीको कन्सन्ट्रेसनमा यो भनेको ए एक्स र वाइ इज द मोलर कन्सन्ट्रेसन भनेर बुझिन्छ अब त्यहीँ अब अर्डर अफ रिएक्सन हामीले गर्नु पऱ्यो भनेको द सम अफ द पावर अफ मोलर कन्सन्ट्रेसन भनेर बुझ्नु पऱ्यो है द सम अफ द पावर अफ यही कुरालाई द सम अफ द पावर अफ पावर अफ कन्सन्ट्रेसन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट भनेर रिएक्टेन्टलाई नै हामी के भन्छौँ त अर्डर अफ रिएक्सन भनेर भन्छौँ भन्नाले के बुझ्नु पऱ्यो भनेको अब एक्स प्लस वाइ हामीले जोडिदियो भने अरेक्सन निस्किन्छ त्यो कुरा हामीले थाहा पाइराख्नु पर्यो मेजर कुरा यो थाहा पाएन भने हुँदै हुँदैन त्यस कारणले अर्डर अफ रिएक्सन भनेको एक्स प्लस वाइसँग रिलेटेड छ भनेर हामीले चाहिँ थाहा पाइराखौँ एक्स प्लस वाइ जति आउँछ त्यति नै चाहिँ के हुन्छ अरे भनेको यो अर्डर अफ रिएक्सन भनेर बुझ्नुपर्ने हुन्छ अब अर्डर अफ रिएक्सन त भइसक्यो अर्डर अफ रिएक्सन है त्यस पछाडि मोल मोलिकुलारिटी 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 भन्ने बित्तिकै टोटल नम्बर अफ मोलिकुल्स टेक पार्ट इन केमिकल रिएक्सन यसमा के बुझ्नु पऱ्यो भनेको टोटल नम्बर अफ मोलिक्युल टेक पार्ट इन केमिकल रिएक्सन भन्नाले यसमा चाहिँ जति नम्बर अफ molecules चाहिँ के त्यस्तै ते अब अर्डर अफ रिएक्सन भन्ने बित्तिकै अब त सम अफ द पावर भनेर हामीले चाहिँ गरिसक्यौँ यसको त हामीले भन्नै पर्दैन अर्को चाहिँ स्युडो अर्डर सिउडो अर्डर रिएक्सन भनेर बुझ्नु पऱ्यो सिउडो अर्डर सिउडो अर्डर पढ्नुभन्दा अगाडि हामीले चाहिँ अर्डर अफ रिएक्सनको टाइप्स अफ अर्डर अफ रिएक्सन पढ्नु पऱ्यो अर्डर अफ रिएक्सन अनि बल्ल सिउडो अर्डरको बारेमा हामीले चाहिँ बढी जानकारी हुन्छ यो सोधिरहेको हुन्छ कहिलेकाहीँ त्यस कारणले फर्स्टमा हामीले जिरो अर्डर रिएक्शन अर्डर रिएक्शन यो कुरा हामीले चाहिँ के बुझ्नु पऱ्यो भनेको अलरेडी जिरो अर्डर रिएक्शन भनेर भन्दैछ भने यसमा अब हामीले बुझ्नुपर्ने कुरा के हो त भनेको रेट अफ रिएक्शन इन्डिपेन्डेन्ट अफ द कन्सन्ट्रेसन अफ रिएक्टेन्ट है रेट अफ रिएक्शन independent इन्डिपेन्डेन्ट independent अपन independent द concentration of reactant यति कुरा मात्रै बुझ्नु पऱ्यो यो रिएक्टेन्टको कन्सन्ट्रेसन मात्रै डिपेन्ड गर्दै दे, गर्दैन यो कुरा त थाहा पाइराख्ने मेजर कुराहरू ग्याप हुँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ एक दुई दिन रेगुलर क्लास भइदिया भए सजिलो पनि हुन्छ सबैजनालाई Okay, अब के गर्ने हाम्रो हिन्दूहरूको चाडपर्वले गर्दा अलि अप्ठ्यारो बनाइदिइहाल्छ जहिले पनि अब तै पनि अब यहाँ हेर्ने जिरो अर्डरमा चाहिँ के त एउटा रिएक्सन ए गी प्रडक्ट भनेर प्रडक्ट तर यसको कन्सन्ट्रेसनमा हाम्रो चाहिँ के त भनेको यसको कन्सन्ट्रेसनमा कुनै किसिमको चेन्जै भएन भनेर बुझ्नु पऱ्यो एक्स यसको प्रडक्ट भनेको जिरो अब हामीले के बुझ्नु पर्यो भनेको रेट भन्ने बित्तिकै रेट इक्वस टु के अनि एक जिरो अर्डर छ भने यो जिरो पावर जिरो इक्वेसन फर्स्ट मानिदिने है यो रेट भयो अब हामीले चाहिँ के बुझ्नु पऱ्यो भनेको यो त के नट भनेको जिरो रेट भन्ने बित्तिकै अब हामीले चाहिँ के बुझ्नु पऱ्यो त रेट भनेको डिएक्स अपन के त डिटी इक्वस टु के नट अनि ए को पावर जिरो भनेको वान जस्ताको त्यस्तै यसलाई हामी डिफ्रेन्सियल रेट ल पनि भन्न सकिन्छ यसलाई रिएरेन्ज गर्ने डिएक्स इक्वस टु के नट अनि यो के त डिटी यो कुरा थाहा पाइराख्नु पर्यो हामीले यसलाई इक्वेसन हामीले चाहिँ के मान्नु पर्यो त सेकेन्ड मान्नु पर्यो सर पावरको भेल्यु कसरी जिरो हुन्छ यो जिरो अर्डर रिएक्सन भएको कारणले गर्दा यसलाई हामी चाहिँ जिरो भनेर भन्छौँ जिरो राख्ने हो किनभनेको यो जिरो अर्डर रिएक्सन भएको कारणले गर्दा यसको पावर हामीले जिरो राख्छौँ यति कुरा बुझ्नु पर्यो यहाँ है किनभनेको ए भनेको लिएको छ ए गिफ्ट प्रडक्ट भनेर बनाएको छ अब यो भनेको एक सौको यसको कन्सन्ट्रेसन भन्ने बित्तिकै अब यसको प्रडक्टै भएन नि टाइमसँग रिलेटेड छैन यो त्यसै कारण यसलाई हामी यसरी गरेछौँ है केमिकल इक्वेसन इक्जाम्पल देखाउनु न जिरो अर्डरको त्यहीँ गरिरहेको छु है त्यहीँ गर्दैछु म त्यही गरिरहेको छु डिफ्रेन्सियल रेट ल भयो अब त्यही इक्वेसनहरू त छु म है अँ भेरी लङ क्वेसन नै हो त्यसै कारणले यसलाई चाहिँ म अलिकति चाहिँ डिस्क्राइब गरेर अनि यसको न्युमेरिकलतिर चाहिँ म ढल्किँदैछु क्या अनि सजिलो हुन्छ अनि इन्टिग्रेटिङ इक्वेसन अब यसलाई इन्टिग्रेटिङ गर्ने इन्ट्रिग्रेटिङ इक्वेसन सेकेन्ड DA, DA, DA विगेट डिए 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 भनेको यहाँ होइन नि यो जिरो हुने बित्तिकै यसलाई त हटाइदिइहाल्छौ त्यो कुरा हेर्ने यसमा यहाँ हेर न स्क्रिनमा हेर स्क्रिनमा हेर्ने अनि थाहा भइहाल्छ यो डिएक्स इक्वल्स टु के नट भनेको कन्सटेन्ट हो अनि डिटीसँग चाहिँ इन्टिग्रेटिङ गर्ने है अनि डिएक्सको डेरिभेटिभ चाहिँ एक्स हुन्छ मभन्दा बढी तिमीहरूलाई थाहा हुन्छ अनि यसको डिटीको टी हुन्छ अनि प्लस आई भनेको इन्टिग्रेटिङ कन्सटेन्ट भनेर राखिदिन्छु इन्टिग्रेटिङ कन्सटेन्ट यो भनेको टी यो भनेको टी यसलाई इक्वेसन हामीले चाहिँ कति मान्छौँ त थर्ड मानिदिन्छौँ है इफ एक्स इक्वल टु जिरो अनि टी इक्वल्स टु जिरो देन एक्सको भेल्यु जिरो अनि टीको भेल्यु जिरो राख्ने बित्तिकै आई इक्वल टु के हुन जान्छ त जिरो हुन जान्छ अब यसको भ्यालु पुट गर्ने भू ऑफ़ आई इन इक्वेशन थर्ड इन इक्वेशन थर्ड वी गेट इसको भैलू राखी राखिख मैं अब अर के इंटिग्रेटिंग करे पचा एक्स को यी आयो अस्को एक एक्स को एक्सलाई चाहिँ यसको पावर इक्स एक्स इक्वल टु हामीले चाहिँ जिरो मान्यो भने एक्स इक्वल टु जिरो टाइम इक्वल्स टु जिरो मान्यो भने आई इक्वल्स टु जिरो हुन्छ है त्यो कुरा गरिरहेछौँ हामी अरू केही पनि गर्न सकिरहेको छैनौँ हामीले यसमा जस्ट हामीले डिराइभ गर्दैछौँ यो इक्वेसनलाई अब यसको भ्यालु यसमा राख्ने बित्तिकै एक्स इक्वल्स टु के नट टी अनि प्लस जेरो त्यस कारणले यो हटेर जान्छ अनि हाम्रो चाहिँ के नट इक्वल्स टु एक्स बाई टी भयो है भन्नाले रेट आयो नि त यहाँ रेट कन्सटेन्टको भ्यालु आयो रेट कन्सटेन्टको भ्यालु भनेको एक्स अपन टी भनेको अब यसको युनिट के हुन जान्छ मोल पर लिटर अनि पर सेकेन्ड भयो क्या मोल पर लिटर पर सेकेन्ड भयो किनभने एक्स कन्सन्ट्रेसन हुने बित्तिकै मोल पर लिटर टी भनेको टाइम भयो भनेको सेकेन्डमा मेजरमेन्ट गरिन्छ अब यो सेकेन्ड भनेको अब मिनट पनि हुनसक्छ आवर्स पनि हुनसक्छ अनि इयर पनि हुनसक्छ जुन पनि जे पनि लेख्न सकिन्छ हामीहरूले त्यो कुराहरूले चाहिँ ध्यान दिनु पऱ्यो यहाँ मेजर कुरा यो हो यति हो अब हामीले हाफ लाइफ पिरियड अँ त्यस्तै त्यस्तै चाहिँ हुन्छ यो पनि तर यो रेटसँग रिलेटेड भयो त्यो त केमिकल रिएक्सनसँग इक्वेसन इक् त्यो चाहिँ ऊसँग रि रि के अरे इक्वेब्रियमसँग रि रिलेटेड भयो तर एक्चुअलीमा केमिकल रिएक्सन चाहिँ यस्तै हुने हो अब हाफ लाइफ पिरियडको कुरा आयो हाफ लाइफ पिरियड निकाल्नु पऱ्यो भने अब एक्स इक्वल टु ए बाई टू हामी गर्छौँ टी इक्वल्स टु टी हाफ टी हाफ भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भनेको है एउटा कुरा यसमा थाहा पाइराख्ने हाफ लाइफ पिरियड भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो त है कुनै पनि सबस्टान्सलाई चाहिँ डिकम्पोज हुनको लागि चाहिँ हाफ डिकम्पोज हुनको लागि जुन टाइम पिरियड हुन्छ नि त्यो टाइमलाई नानी हाफ लाइफ भनेर भन्छौँ त्यसै कारणले हाफ गरेको छ वान बाई टू यो यो भनेको ए बाई टू भनेको यो सबै हाफ हो है अनि त्यस पछाडि अब यसको भेल्यु यहाँ राखिदिने भन्नाले टी हाफ इक्वल्स अनि वान बाई के नट इन्टु अब ए बाई टू छ भने अब यो के हुन जान्छ ए बाई टू यसरी गर्न सकिन्छ यो कुरा मैले थाहा पाइराख्नु पर्यो यो चाहिँ हाफ लाइफको लागि चाहिँ डिराइभ गरेँ अब फर्स्ट अर्डर मात्रै अब गर्नु फर्स्ट अर्डर गरिसके पछाडि अब हामीले चाहिँ नुमेरगलतिर ढल्किन्छौँ अब सेकेन्ड अर्डरहरू त्यो इम्पोर्टेन्ट छैन फर्स्ट अर्डरसँग मात्रै हामीले चाहिँ गर्नुपऱ्यो यसको अनि सजिलो हुन्छ फर्स्ट अर्डर अर्डर रिएक्सनको कुरा आयो फर्स्ट अर्डर रिएक्सन अब फर्स्ट अर्डर रिएक्सनमा अब हामीले के बुझ्नु पऱ्यो भनेको मेजर कुरा रेट डिपेन्ड्स अन वानले वान कन्सन्ट्रेसन कन्सन्ट्रेसन

जेनरल रिएक्सन जेनरल रिएक्सन हामीले चाहिँ गर्दाखेरि है ए गिव प्रडक्ट सेम त्यस्तै छ है अब मानौँ न यो यसको कन्सन्ट्रेसन ए छ यसको प्रडक्ट इनिसियली जिरो ए माइनस एक्स चेन्ज भयो भने यसको प्रडक्ट एक्स दियो भनेर हामीले चाहिँ थाहा पाउनु पर्यो इनिसियली भयो यो इनिसियल भयो यो चाहिँ फाइनल भयो यति कुरा हामीले चाहिँ बुझ्नु पर्यो अब रेट अब भन्दाखेरि रेट भनेको के अनि ए को पावर चाहिँ हाम्रो के त वान भनेर बुझ्नु पर्यो इक्वेसन फर्स्ट किनभनेको अब जिरो हुँदाखेरि जिरो अर्डर हुँदाखेरि ए को पावर हामीले जिरो लेख्थ्यौँ तर फर्स्ट अर्डर के अरे फर्स्ट अर्डर रिएक्सन गर्दाखेरि चाहिँ के त यो भनेको वान भनेर लेख्दैछौँ अब यसमा हेर्ने अब रेट भन्ने बित्तिकै अब हामीले चाहिँ के त डिएक्स अपन डिटी लेख्छौँ नै यहाँ आउने अनि यो के मात्रै छ यसलाई के वान बनाइदेऊ फर्स्ट अर्डरको लागि अनि ए को कन्सन्ट्रेसन भनेको ए माइनस एक्स यसको भ्यालु यसको पावर वान त्यस्तै अब हामीले रि इक्वेसनलाई चाहिँ क्रिस क्रस गर्छौँ डिएक्स अपन ए माइनस एक्स इक्वल्स टु अनि के वान अनि यो के त डिटी यसलाई हामी के गरेका छौँ त क्रिस क्रस गरेका छौँ यो भ्यालु जुन छ यतातिर ल्याइदियो यसलाई म यतातिर लगिदिएँ अरू केही गरेको छैन डिएक्स अपन डिटी डिएक्स अपन डिटी छँदैछ चा, इक्वल्स टु के वान अनि ए को भ्यालु यहाँबाट हामीले लिइसक्यौँ चेन्ज इन कन्सन्ट्रेसन फाइनल भनेको ए माइनस एक्स चेन्ज भयो कन्सन्ट्रेसनमा किनभनेको यसमा टाइमसँग पनि डिपेन्डेन्ट भयो होइन त्यसै कारणले ए माइनस एक्स भयो अनि यो के त भनेको के वान छँदैछ चा, यो जस्ताको त्यस्तै मैले गरेँ अनि यसलाई म यहाँ लिएर राखेँ र यसलाई यतातिर लगेँ है यसलाई हामी डिफ्रेन्सियल रेट, वाने रा वाने रा वाने रेट ल भनेर भन्छु है कहिलेकाहीँ हामीहरूलाई चाहिँ के सोधिदिन्छ वाट इज डिफ्रेन्सियल रेट ल भनेको यहीँ हो फर्स्ट ल डिफ्रेन्सियल फर्स्ट ल है अब हामीले इन्ट्रिग्रेटिङ गर्छौँ

यसरी गर्दाखेरि चाहिँ हाम्रो के हुने भयो त भनेको कन्सन्ट्रेसन के अरे यो हामीले के गर्यौँ त यसको हामीले इन्टिगेटिङ गऱ्यौँ इन्टिगेटिङ गर्दाखेरि चाहिँ अब इन्टिगेटिङ गर्नु पऱ्यो भनेको यसलाई माइनस एलएन अनि ए माइनस एक्स इक्वल्स टु के वान टी प्लस आई यस्तो भयो प्लस आई यसलाई चाहिँ डिटी भयो इन्डिकेटिङ कन्सटेन्ट हामीले आइराखिदिन्छौँ यसलाई इक्वेसन अब हामीले चाहिँ कति मान्ने त थर्ड मानिदिने अब यसलाई नै हामीले एक्सिक्वल टु जिरो मान्यो अनि टी इक्वल्स टु जिरो माने भने अब आइक्वस टु के हुन्छ यो भनेको जिरो भयो यो पनि जिरो भयो भन्नाले आइक्वस टु के हुन जान्छ त माइनस एलएनए हुन जान्छ हेरौँ माइनस A माइनस एक्स छ एक्सको भ्यालु जिरो राख्यो यो भनेको माइनस एलएनए मात्रै भयो अनि इक्वस टु K1 चा। K1 K1 के वान त छँदैछ के वान छँदैछ यहाँ के वान छँदैछ यहाँ अनि टी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भनेको यो पनि हामीसँग टी इक्वल टु जिरो उनीहरूले जिरो हुने बित्तिकै यो यसको भ्यालु जिरो अनि आई इक्वस टु एलेनए माइनस भयो अब यसको भ्यालु पुट गर्ने पुटिङ द भ्यालु अफ

इक्वल्स टु के वान टी अनि आईको भ्यालु माइनस के त माइनस एलएनए अब एलएनए यो माइनस प्लस माइनस गर्न दिने हो एलएनए माइनस एक्स इक्वल्स टु के वान टी प्ल माइनस अब यो यतातिर लानु पर्यो भने মইনছ এল এন এ মইনছ এছ টু এটা ইয়াতে লওঁ প্লাছ প্ল এল এন ইছ টু কেৱন আনি অলিক চৰ্ট মই লিখে এটা

के वान अनि यो टी यो कुरा थाहा पाइराख् अनि त्यस पछाडि अब यसलाई लेख्दाखेरि एलएन ए बाई ए माइनस एक्स इक्वल्स टु के वान अनि टी के वान टी एलएन ए बाई ए माइनस यति आइसक्यो अब यति आइसके पछाडि अब हामीले चाहिँ के गर्नु पर्यो भनेको अब रिएरेन्ज गर्नुपऱ्यो यसलाई अब लगलाई एलएनलाई लगमा चेन्ज गर्नुपऱ्यो चेन्ज गर्दाखेरि अब हामीले के लेख्नु पऱ्यो भनेको ठ्याक्क अब यहाँ हेर्ने है अब के वान यतातिर लियो भने एलएन ए बाई ए माइनस एक्स इन्टु के हुन जान्छ वान बाई टी भन्नाले के वान इक्वस टु वान बाई टी अनि एलएन ए बाई ए माइनस एक्स यसरी लेख्यौँ अब के वान इक्वस टु अब लगलाई चेन्ज गर्नुपऱ्यो भनेको यो लेललाई चेन्ज गर्नुपऱ्यो लगमा लगमा चेन्ज गर्नु पऱ्यो भने अब हामीले लेख्ने तरिका के रहेछ त टु पोइन्ट थ्री जिरो थ्री लग ए बाई ए माइनस एआ अब यो अपन टी पनि गरिदिए हुन्छ यसरी यो भनेको फर्स्ट ल भयो फर्स्ट ल डिराइभ भयो अब यसको हाफ लाइफ अब हामीले गर्नुपर्ने हुन्छ अब यसको हाफ लाइफ गरेपछि यो सकिन्छ हाफ लाइफ यसको अब हाफ लाइफ हामीले गर्नु पऱ्यो भने अब हामीले के बुझ्नु पऱ्यो एक्स इक्वल्स टू ए बाई टू

त्यसरी गर्दाखेरि चाहिँ टु पोइन्ट थ्री जिरो थ्री बाई के वान लग अब टु ए माइनस ए बाई टू भन्नाले ए बाई टू ए बाई अनि ए बाई हुने भयो अब यो भनेको टु पोइन्ट थ्री जिरो थ्री बाई के वान अनि लग यतातिर टु हुन जान्छ अब भन्नाले चाहिँ के बुझ्नु पर्यो त भनेको यो लग टू इन्टु यो गर्दाखेरि जिरो पोइन्ट सिक्स नाइन थ्री बाई के वान यो फर्स्ट अर्डरको लागि मात्रै टी हाफ अब हामीले चाहिँ केमिकल रिएक्सनहरू चाहिँ इक्वेसनहरू हामीले नुमेरिकल गर्दाखेरि चाहिँ टी हाफ इक्वल्स टु लेख्या हुन्छ जिरो पोइन्ट सिक्स नाइन थ्री बाई के पनि लेखिदिएको हुन्छ यसरी गर्दा पनि केही फरक पर्दैन हामीले गर्दाखेरि चाहिँ यति कुराहरू चाहिँ हामीले थाहा पाइसके पछाडि चाहिँ रेट अफतिरै हामीले न्युमेरिकलहरू गर्नलाई अलिकति सजिलो हुन्छ अब म नुमेरिकलतिर अब अलिकति लाग्छु न्युमेरिकलको पार्ट्सहरू लेख्छु म अब म अलिकति ठुलो कपीमा अब अलिकति म न्युमेरिकलको पार्ट्सहरू गर्नलाई खोज्दैछु म एउटा क्वन गर्दैछु न्िकलको सिउडो अर्डरको कुरा गर्दैछ ल ओके ल सिउडो अर्डर नै गरिदिन्छु ठिकै छ सिउडो अर्डरको कुरा गर्दैछ सिउडो अर्डर रिएक्सनको कुरा गर्दैछ सिउडो अर्डरमा हामीले के बुझ्नु पर्यो भनेको एक्चुअली अब यहाँ हेर्ने है यसमा के बुझ्नु पर्यो भनेको सो हायर अर्डर काइनेटिक्स बट एक्चुअली लोर अर्डर काइनेटिक्स लोर अर्डर काइनेटिक्सको कुरा आयो त्यसलाई चाहिँ सिउडो अर्डर भनेर भन्छ सिउडो भन्ने बित्तिकै चाहिँ फल्स भनेर बुझ्नु पऱ्यो तिमीहरूले बायोलोजीको विद्यार्थीहरूले सिउडो भन्ने बित्तिकै फल्स सिउडो पोटिया भनेको फल्स लेग त्यस्तो कुराहरू चाहिँ पढ्यो होला त्यही कुरा, कुरा यहाँ पनि आयो हेर्दाखेरि चाहिँ हायर अर्डर जस्तै अब एउटा इक्वेसन म लेख्दैछु सिटु एच फाइभ सरी सिएच थ्री सिओओओ सिटु एच फाइभ प्लस एच टुओ गर्दाखेरि चाहिँ CH3COOH C2H5OH. सिओओएच प्रोडक्ट सिटुएच रिलेशन ओएच हाम्रो प्रडक्टसँग कुरा छैन यो कुरा थाहा पाइराख्ने प्रडक्टसँग हाम्रो सम्बन्ध छैन हाम्रो के रहेछ त रिएक्टेन्टसँग छ अब यहाँ हेर्ने अब यसको रेट लेख्नु पऱ्यो भनेको के अनि सिएच थ्री अनि अर्को के त पनि छ तर यसरी हेर्दाखेरि चाहिँ यहाँ हेर्ने है यसको पावर सबैको वान वान त छ है अब मोलिकुलारिटी यसमा हेर्ने है मोलिकुलारिटी भनेको मोलिकुल्स त छ यसमा यो दुइटै त मोलिकुल्सै हो त्यसै कारणले वान प्लस वान भनेको टु मोलिकुलारिटी टू, टू भयो तर अर्डर अफ रिएक्सन भनेको अर्डर अफ रिएक्सन भन्ने बित्तिकै हाम्रो निकाल्नु पऱ्यो भने अब यसमा चाहिँ अर्डर अफ रिएक्सन लेखा निकाल्नु पऱ्यो भनेको यो वाटर भनेको के हुन जान्छ त लार्ज एक्सेस हुन जान्छ क्या है एक्सेस भएको कारणले गर्दा चाहिँ के त वाटरलाई चाहिँ नेग्लिजिबल भनेर मानिन्छ नेग्लिजिबल त्यसलाई हटाइदिन्छ नेग्लेक्ट गरिदिन्छ अनि नेग्लेक्ट गरिदिए दिने बित्तिकै नेग्लेक्ट गरिदिने बित्तिकै अब यसको त यो यो त हट्ने भयो त्यसै कारणले रेट चाहिँ केमा डिपेन्ड गर्छ त ओन्ली इथाइल एसिडेटमा मात्रै डिपेन्ड गर्छ त्यसै कारणले हामीले सिएस थ्री सिओओओ सिटुएस फाइभमा मात्रै डिपेन्ड गर्यो यसमा डिपेन्ड गरेन त्यस कारणले गर्दा यो भनेको वान मात्रै छ त्यसै कारणले अर्डर अफ रिएक्सन भनेको फर्स्ट भयो क्या भन्नाले हेर्दाखेरि चाहिँ सेकेन्ड अर्डर जस्तो देखिरहेको छ यहाँ वान प्लस वान भनेको सेकेन्ड अर्डर तर एक्चुअलीमा यो के भयो त लोवर अर्डर कानेटिक्स भयो क्या है त्यसलाई okay? नै हामी स्युडो अर्डर रिएक्सन भनेर भन्छौँ यति कुराहरू हामीले थाहा पाइराखौँ है अब क्वन्सहरू अलिकति गर्ने कि अब